Okay, hello everyone, welcome to this video. र यो भिडियोमा हामी क्लास 12 को युनिट 4 को सब्जेक्ट वर्ब एग्रीमेन्ट हाम्रो टपिक छ र यो सब्जेक्ट वर्ब एग्रीमेन्ट हामी आज पढ्दै छौं है त. सो लेट्स सी सब्जेक्ट वर्ब एग्रीमेन्ट है, जसलाई चाहिँ कन्कर्ड पनि भनिन्छ है. अब यसको मिनिङ के हो त भन्दाखेरि अकर्डिङ टु सब्जेक्ट हामीले यसको वर्बलाई मिलाउनु पर्यो. वर्बलाई चाहिँ हामीले कुन सब्जेक्टसँग कुन वर्ब आउँछ त भन्ने कुरा लेख्ने हो. सिम्पली त्यति मात्रै हो है. अब सिम्पली तपाईले चाहिँ सिंगुलर सब्जेक्टसँग वर्ब 1 लेख्नुहुन्छ, सिंगुलर सब्जेक्टसँग वर्ब 5 लेख्नुहुन्छ एन्ड प्लुरल सब्जेक्टसँग वर्ब 1 लेख्नुहुन्छ भन्ने चाहिँ बेसिकली सब्जेक्ट प्लस वर्ब 1 प्लस वर्ब 5 प्रेजेन्ट टेन्स को स्ट्रक्चर हो. तर त्यतिले मात्रै पुग्दैन है. हामीलाई चाहिँ अब अलिकति कम्प्लेक्स हामीले रुलहरु पनि हेर्नु पर्ने हुन्छ है त. सो त्यसको लागि फर्स्टमा यहाँ के रुलहरु दिएको छ यो हेरौं है. यहाँ के छ? ओके, neither she nor I am guilty भनेर छ. जहिले पनि neither र nor आउँछ भनेदेखि चाहिँ तपाईले verb सेकेन्ड सब्जेक्ट मा जुन छ त्यसरी लेख्नु पर्यो. ठीक छ. I am not sure whether you or he has created. Again सेकेन्ड सब्जेक्ट अनुसार तपाईले verb लेख्नु पर्यो. Either the students or the English teacher is responsible for misinformation. Either or, neither nor, whether or भनेर आउँछ भनेदेखि हामीले जहिले पनि सेकेन्ड सब्जेक्ट अनुसार हामीले वर्ब लेख्नु के त. neither nor, whether or, either or आउँछ भनेदेखि we always put verb. Okay, we always put verb according to second subject. Second subject singular छ कि प्लुरल छ हेर्ने र त्यसै अनुसारको वर्ब राख्ने भन्ने कुरा हो है. एकदमै सजिलो छ. अब तल यसकै हामी एक्सरसाइज गरौं है. We write the following sentences with the correct form of the verbs in the brackets भनेर छ. So let's see. The invitation is for one person. Invitation एकजना मान्छेलाई मात्रै हो. I don't mind whether you or she that to the party भनेर छ. अब भर्खरै पढाएको रुल के चाहिँ छ त भन्दाखेरि whether र or आयो, neither nor आयो, either or आयो भनेदेखि सेकेन्ड सब्जेक्ट जुन छ सेकेन्ड सब्जेक्ट अनुसार हामीले चाहिँ verb लेख्नु पर्यो. यहाँ she भनेर छ. So I don't mind whether you or she comes to the party भनेर भयो. ठीक छ. यहाँ comes भनेर हुने भयो किनकि सेकेन्ड सब्जेक्ट she छ, हामीले प्रेजेन्ट टेन्समा लेख्दै छौं. ठीक छ. अगाडि I don't mind छ, that's why अब प्रेजेन्ट टेन्सलाई नै फलो गर्नु पर्यो, सिम्पल प्रेजेन्ट टेन्स. ठीक छ. ओके, 2 नम्बर. Neither the MPs nor the prime minister that felt regret for the party split भनेर छ. अगेन हामीलाई यसको मिनिङ बुझ्नु पर्दैन, जस्ट neither र nor हेर्ने. neither र nor हेर्ने. यहाँ चाहिँ प्राइम मिनिस्टर भनेर छ. सो प्राइम मिनिस्टर भनेपछि सिंगुलर सब्जेक्ट, हाम्रो चाहिँ verb 5 लाग्छ. neither the MPs nor the prime minister has felt regret for the party split भनेर भयो. ठीक छ. सजिलो छ है. I don't care, मलाई मतलब छैन whether he or she the lottery भनेर छ. I don't care whether he or she what wins the lottery. He or she wins the lottery. Second subject she छ, she को verb राख्यो, present tense छ, that's what wins. Next, either the Kantipur or the Republica that used for advertisement भनेर छ. Either the Kantipur or the Republica is used for the advertisement है. सिंगुलर हामीले verb राख्यो किनकि रिपब्लिकालाई हेर्नु पर्यो है, सेकेन्ड सब्जेक्टलाई हेर्नु पर्यो. ओके, she speaks in a strange accent. उनको चाहिँ एक्सेन्ट अलि स्ट्रेन्ज छ, अनौठो छ. neither I nor my sister that her भनेर छ. न त मैले न त मेरो सिस्टरले उनलाई बुझ्छौं भनेर छ. सो my sister सँगको verb राख्नु पर्यो. neither I nor my sister understands her. Understands her भनेर भयो. ओके, F.
I forgot whether the singers or the actress given the Filmfare Award last year भनेर छ. So यसमा के छ हुन्छ त I forgot whether the singers or the actress was given the Filmfare Award last year. अब last year's past मा छ. That's why हामीले was भनेर हेर्यौं है. यहाँ चाहिँ is given भनेर हुँदैन है, was नै हुने भयो. G. Neither the tracksuit nor the pajamas that did me perfectly भनेर छ. यसमा चाहिँ just fit me perfectly भनेर छ है, fit me perfectly. So यहाँ चाहिँ pajamas भनेर छ नि हैन. pajamas भनेको चाहिँ always plural हुन्छ है. pajamas को चाहिँ pajamas नै हुन्छ, pajama भन्ने कहिले पनि word नै हुँदैन, always चाहिँ pajamas नै हुन्छ. This is always plural. That's why you have fit मात्रै भयो, verb 1 आयो है. Okay, neither the gas fire nor the electric heaters are suitable for room heating भनेर छ है. electric heaters are suitable for room heating. ठीक छ ल. यति भयो. किन are त भन्दाखेरि electric heaters भनेर छ नि हैन. That's why plural भयो. So यसमा तपाईले के सम्झिनु पर्यो भन्दाखेरि either or neither nor, whether or छ भनेदेखि तपाईले के चाहिँ लेख्ने त सेकेन्ड सब्जेक्ट को verb लेख्ने. right verb according to second subject. According to second subject अनुसारको तपाईले verb लेख्ने भन्ने कुरा चाहिँ यदि कुरा थाहा पाउनु पर्यो हाम्रो फर्स्ट रुलमा. अब सेकेन्ड रुलमा हेरौँ. एकदमै रमाइलो छ यो गर्नको लागि. Okay, let me just zoom in real quick. Okay, let's see है. Okay, let me change the color. Okay, yellow is nice. The passage contains the agreement error. यहाँ passagesमा agreement error छ. हामीले चाहिँ correct the subjects or verb. हामीले subject मिलाए पनि हुन्छ, verb मिलाए पनि हुन्छ है. Remember to use present tense in your corrections. अब हामीले present tense use गर्नु पर्यो corrections मा भनेर छ. Okay, let's see है. यसमा धेरै complex रुलहरु पनि छ. यो सबै हामीले हेर्नु पर्ने हुन्छ. Okay, let's see. Within the state of Arizona, Rob, हेर्नुस् है यहाँ एकदम इम्पोर्टेन्ट छ. Rob along with his family move frequently from city to city भनेर छ. यहाँ मिस्टेक छ. कहाँ छ त यहाँ move छ. move को moves हुन्छ. किन त भन्ने कुरा हुन्छ है. यो जुन along with his family भनेर छ नि हैन, यो चाहिँ सब्जेक्ट कम्प्लिमेन्ट भनेर बुझिन्छ. यदि सब्जेक्ट आउँछ र कमा भित्र केही कुरा दिएको हुन्छ भनेदेखि we just ignore that. यसलाई सब्जेक्ट कम्प्लिमेन्ट भनेर भनिन्छ. along with यसलाई हामीले इग्नोर गर्छौं र Rob अनुसारको हामीले verb राख्छौं. That's why Rob moves भनेर भयो. ठीक छ. After his arrival, one of his first tasks are to find an apartment close to work. यहाँ error कहाँनिर छ तपाईले भेटिसक्नु भयो. One of his first tasks are भनेर छ. first tasks is भन्ने कुरा छ है. is हुन्छ यहाँ. किन त धेरैवटा टास्क मध्ये एउटा टास्कको कुरा गरिएको छ. Okay. And he do not have a car. मिलेन. And he does not have a car. Usually there is many different places. There are many different places. धेरै कुरा गरिएको छ. There are many different places to choose from. And he considers cost, location and luxury. If one apartment has washing machine and dryer and costs $400 a month, he prefers to rent it over another apartment which has significantly less rent, located 2 blocks from a laundromat. Rob's family never wants to live in an apartment भनेर छ.
So Rob's family never wants to live in an apartment on 13th floor since all of them fears heights. So since all of them, सबैलाई कुरा गरिएको छ भने चाहिँ fears हुन्छ त हुँदैन. All of them fear heights. He also tries to choose an apartment with landlords recommended by former tenants. Right? Tenants भनेको भाडामा बस्ने मान्छे. Everybody सँग singular आउँछ. Everybody knows that it is important to find a responsible landlord. Rob and his wife love. ठीक छ? Rob र उसको wife भनेपछि plural भयो. Rob and his wife love to cook together when both are free. दुवैजना free. So यहाँ are हुने भयो when both are free. So he needs a spacious, well-equipped kitchen. Rob often also looks for a place with an air conditioner because there are so many scorching days and nights in Arizona. Whenever Rob finds a new apartment, all his concerns disappears. All his concern disappear. Concerns plural, that's why disappear. He feels relieved and calls his mother. Someone understands भनेर चाहिँ त्यहाँ understands नै हुन्छ है. यहाँ के को गेम छ त भन्दाखेरि सिंगुलर सब्जेक्ट हो भनेदेखि verb 1 लाग्छ. सिंगुलर सब्जेक्ट हो भनेदेखि verb 5 लाग्छ, एस्ट्रो es लाग्छ र प्लुरल सब्जेक्ट हो भनेदेखि verb 1 लाग्छ. यति कुरा मात्रै हो सिम्पल प्रेजेन्ट टेन्स को स्ट्रक्चर छ है. सो यसमा तपाईले ध्यान दिएर हेर्नु होला, एक्चुअली आफै पनि गर्नु होला र मिल्यो कि मिलेन हेर्नु होला. र अर्को इम्पोर्टेन्ट रुल भनेको दिस इज आवर रुल है. तपाईले यो रुल हेर्नु पर्ने हुन्छ. यो रुल तपाईले हेर्नु पर्यो है. आइदर अर, नाइदर नर र वेदर अर आउँछ भनेदेखि हामीले अकॉर्डिङ टु सेकेन्ड सब्जेक्ट हामीले verb राख्नु पर्यो भन्ने कुरा छ. र अर्को एउटा तपाईको लागि इम्पोर्टेन्ट नोटिस भनेको केही कुरा बुझ्नु भएको छैन भनेदेखि WhatsApp गर्ने, Viber गर्ने यो नम्बरमा. हाम्रो क्लास 12 को रि-एक्जाम को क्लास एकदम छिटो सुरु हुँदैछ. त्यसकारण यो नम्बरमा तपाईले फोन गरेर तपाईले हाम्रो अनलाइन क्लास लिन सक्नुहुन्छ है त. ओके, यति भन्दै thank you so much for watching. Until next time, goodbye. See you again in the next video. Thank you so much.